कार्यक्रममा छु। जिल्ला नेपाली कांग्रेसका सभापति मदन बहादुर अमात्यज्यू, मञ्चमा आसीन केन्द्रीय सदस्यज्यू, नेतागण, उपस्थित सम्पूर्ण साथीहरू, यहाँहरू सम्पूर्णमा मेरो हार्दिक जय नेपाल। मलाई आज अत्यन्त खुसी लागेको छ। नेपाली कांग्रेस पार्टीको 14औं अधिवेशन, जिल्ला अधिवेशन ललितपुरमा सम्पन्न हुँदैछ। देशैभरि जिल्ला अधिवेशन हुने क्रम जारी छ। यसपाल नेपाली कांग्रेसको महाधिवेशन अत्यन्त ठुलो सहभागिता, अत्यन्त ठुलो उत्साहका साथ देशैभरि सम्पन्न हुँदैछ। नेपाली कांग्रेसको इतिहासमा यस्तो ठुलो सहभागिता, यस्तो ठुलो विभिन्न वर्ग, समूह, क्षेत्र, महिला सबैको सहभागिताबाट जुन अधिवेशन सम्पन्न हुँदैछ, यस अर्थमा मैले यो महाधिवेशनलाई ऐतिहासिक महाधिवेशनको रूपमा मैले लिएको छु। झन्डै 10 लाख क्रियाशील सदस्यहरू हाम्रो पार्टीको अहिले भएको छ। यसभन्दा अगाडि 4.5 लाख जति मात्रै थियो। यो डबलभन्दा पनि ज्यादा क्रियाशील सदस्यता जुन हामीले वितरण गरेका छौँ, त्यसले गर्दा ठुलो सङ्ख्यामा युवा पिँढीको सहभागिता पार्टीमा भएको छ। 1/3 महिलाहरूको सहभागिता कम्तीमा पनि वडादेखि केन्द्रसम्म सुनिश्चित हुँदैछ। विभिन्न वर्ग, समूह, क्षेत्र कसैको पनि प्रतिनिधित्व सुनिश्चित नछुटोस्, सबैको प्रतिनिधित्व सुनिश्चित होस् भनेर सम्पूर्ण व्यवस्था मिलाइएको छ। त्यसकारण यसपालको अधिवेशन एउटा पर्वको रूपमा सम्पन्न भइरहेको छ। हामीले केही समय अगाडि बडा दसैँ मनायौँ, त्यस्तै गरी दीपावली मनायौँ, अरू चाडपर्व पनि मनायौँ। तर हाम्रो वडादेखि जुन अधिवेशन सम्पन्न हुँदैछ, 2-3 दिनको ग्यापमा यो पर्व मनाइरहेका छौँ। सारा नेपाली कांग्रेसका कार्यकर्ता साथीहरू, नेता साथीहरू मात्रै होइन, आम जनताले पनि अत्यन्त ठुलो उत्साह र क्युरियोसिटीका साथ यो अधिवेशनलाई चाहिँ सहभागिता र त्यही किसिमबाट उहाँहरूले चाहिँ हेरिराख्नु भएको छ। कांग्रेसमा जुन सृजित यो ऊर्जा छ, आउने महानिर्वाचन, आम निर्वाचनसम्म कायम रहनुपर्दछ। यो ऊर्जा आम निर्वाचनमा देखिनुपर्दछ। हामीले अघि भर्खरै त्यसमा हामी उठ्यौँ। त्यस्तै गरेर नेपाली कांग्रेस भने यस्तै यो विभिन्न फुल तर एउटै मालामा गाँसिएको विस्तारित परिवार हो। यो माला टुडिनु हुँदैन। हामी भित्रको प्रतिस्पर्धालाई शत्रुवत किसिमबाट लिनु हुँदैन। यो हाम्रो पार्टीको आध्यात्मिक जुन निर्वाचन छ, कसैले न कसैले जिम्मेवारी लिनुपर्छ, त्यो लोकतान्त्रिक पद्धतिबाट हुनुपर्छ भनेर यो हामीले व्यवस्था गरेका। यसको मतलब यो होइन कि यसैलाई अन्तिम लडाइँ जस्तो ठानेर एकअर्कालाई हामीले शत्रुवत व्यवहार गरेर अनि आम निर्वाचनमा जाँदाखेरि चाहिँ आफू चाहिँ अर्को जस्तो, अर्को चाहिँ आफू जस्तो छान्ने प्रवृत्ति हामीले त्याग्नुपर्छ। निर्वाचन परिणाम आएपछि हाम्रो सम्पूर्ण प्रतिस्पर्धासँग जोडिएका मतभिन्नताहरू त्यही टुङ्गिनुपर्दछ भन्ने मलाई लागेको छ। यो विपक्षीका कमी कमजोरी, बदमासी प्रति हामी ज्यादा समय खर्च गर्दैनौँ। हामीले अब हाम्रो सम्पूर्ण ऊर्जालाई त्यतातिर चाहिँ खन्याउन जरुरी छ। नेपालमा ओलीजीको गफ टिकिराखेको छ, कम्युनिस्ट पार्टीका नेताहरूको गफ टिकिराखेको छ, हाम्रो काम टिकिराखेको छ। त्यसको कारण के हो भने हामी ज्यादा व्यक्तिवादी हुन थालेका छौँ।
व्यक्तिलाई आफूलाई केन्द्रबिन्दुमा राख्ने विचार र पार्टीलाई केन्द्रबिन्दुमा नराख्ने। हामी पार्टी बलियो भयो भने हामी सबै बलियो हुने हो। हामी एक्लै बलियो भएर पार्टी बलियो समयमा पूर्णता पाएन, विभागहरूले पूर्णता पाएन। मैले पनि भने उहाँलाई यो निर्णय गरौँ न। उहाँले भन्नुभयो मैले हेरिराखेको छु यो कम्युनिस्ट पार्टीहरूले सबै मिलेर बहुमत ल्याए। बहुमत ल्याएपछि झन् अहङ्कार बढिरहेको छ। अब त्यसको परिणाम मेरो विभाजित पनि भयो। त्यसकारण म कुनै पनि हालतमा पार्टीको एकतालाई कायम गर्छु। पार्टी एकता कायम गर्नको लागि मसँग बहुमत भए पनि बहुमतको प्रयोग गर्दिनँ र सम्पूर्ण निर्णय म सहमतिबाट मात्रै गर्छु भनेर क्रियाशील सदस्यता टुङ्ग्याउने विषयदेखि लिएर हरेक निर्णय सर्वसम्मतिबाट मात्रै हुने, हरेक त्यो समितिमा सबै नेताहरूको सहमतिबाट मात्रै त्यो समिति बनाउने। त्यसरी एउटा क्रियाशील सदस्यता पनि उहाँले चाहिँ एक्लै काहीँ कतै इम्पोज गर्नु भएन। कुनै निर्णय पनि आफू खुसी इम्पोज गर्नु भएन। अहिले मलाई के लाग्यो भने यद्यपि समयमा कतिपय निर्णय नहुँदाखेरि पार्टीलाई केही घाटा पनि भयो, तर जुन एकता पार्टीमा कायम भएको छ, कम्युनिस्टहरू फुटिराखेका छन्, यो एकता जुन अक्षुण्ण छ पार्टीभित्र, त्यो केही जुन सङ्गठनमा निर्णय गर्न ढिलाइ भएका कमी कमजोरीबाट भएका घाटालाई यसले पूर्ति मात्रै होइन थप यसले चाहिँ बल दिन्छ भन्ने मलाई लागेको छ। हामी एक छौँ। कम्युनिस्टको विग्रहबाट त अझ हामीले चाहिँ सिक्न जरुरी छ। जुन एकताबद्ध भएर आम निर्वाचनमा लाने पार्टी सभापतिले जुन अठोट गर्नुभएको छ, त्यो सुझबुझपूर्ण र बुद्धिमत्तापूर्ण निर्णय भएको मैले ठहर गरेँ। त्यसकारण हाम्रो अर्जुन दृष्टि भनेको आम निर्वाचन जित्ने हो, स्थानीय निकायदेखि केन्द्रसम्म जित्ने हो। त्यतातर्फ हाम्रो सम्पूर्ण ध्यान जानुपर्छ। अहिले जो उम्मेदवार साथीहरू हुनुभएको छ सबै काङ्ग्रेस गर्नु, यो जिते पनि काङ्ग्रेस, ऊ जिते पनि काङ्ग्रेस। हामीले यसलाई अत्यन्त चाहिँ तिक्ततापूर्ण रूपमा चाहिँ हामी चाहिँ लानु हुँदैन। गाली गलोचको भाषा प्रयोग गर्नु हुँदैन र हामीले चाहिँ सौहार्दपूर्ण तरिकाबाट यसलाई सम्पन्न गर्नुपर्छ। हरेक तहको चाहिँ अधिवेशन सम्पन्न गर्नुपर्छ भन्ने मलाई लागेको छ। अन्तिममा फेरि पनि मलाई के लाग्दछ भने नेपालमा नेपाली काङ्ग्रेस पार्टीले यति धेरै काम गर्दा गर्दै पनि हामी प्रोपोगन्डामा फेल भएको छौँ, प्रचारमा फेल भएको छौँ। कम्युनिस्टहरूले तिल बराबरको काम गरेर पहाड बराबर प्रचार गर्छन्, हामी पहाड बराबर काम गरेर तिल बराबर पनि प्रचार गर्दैनौँ। उनीहरू चाहिँ पहाड बराबर गल्ती गर्छन्, तिल बराबर पनि बाहिर आउँदैन। हामीले तिल बराबर चाहिँ गल्ती गऱ्यौँ भने पहाड बनाएर चाहिँ उनीहरू चाहिँ प्रचार गर्छन्। हामी पनि त्यही हो कि क्या हो भने हामी पनि यो फलानु नेताले गर्दा तिलानु नेताले गर्दा भन्ने बाटोमा जान्छौँ। यो चाहिँ मानसिकता हामीले चाहिँ त्याग गर्नुपर्छ। म चाहिँ सम्पूर्ण महिला दिदीबहिनी जुन कम्तीमा पनि 1/3 केन्द्रसम्म, केन्द्रमा 57 केन्द्रीय सदस्य न्यूनतम सङ्ख्यामा पुग्दैछ, पदाधिकारी लगायत केन्द्र, प्रदेशमा 1/3 त्यसरी पुग्दैछ, जिल्ला हरेक तहमा पुग्दैछ। यो जुन अवसर तपाईँले प्राप्त गर्नुभएको छ, यो अवसरलाई एउटा स्ट्रेन्थमा तपाईँले चाहिँ बदल्नुहोस्। अब चाहिँ युग भनेको महिला दिदीबहिनीहरूको युग हो। म त 1/3 त के यही क्रममा गयो भने हिजो जुन 90% 95% ठाउँ चाहिँ पुरुषहरूले लिन्थे, महिलाहरूले त्यो ठाउँ लिने अवस्था आउँदैछ। त्यो चाहिँ दिन धेरै टाढा छैन। तपाईँहरूलाई पनि शुभकामना दिन चाहन्छु र सम्पूर्ण अरू विभिन्न वर्ग समूहबाट प्रतिनिधित्व गर्ने साथीहरूलाई शुभकामना र बधाई दिन चाहन्छु। विभिन्न तहमा वडादेखि अहिले महाधिवेशन महासमिति प्रतिनिधि तहसम्म निर्वाचन भइसक्यो। सम्पूर्ण साथीहरू जुन निर्वाचित भएर आउनु भएको छ, अत्यन्त ठुलो उत्साह छ। त्यो उत्साहको सम्मान गर्दै तपाईँहरूलाई शुभकामना र बधाई पनि दिन चाहन्छु। र अब चाँडै केन्द्रीय महाधिवेशन हुँदैछ। अब तपाईँहरू धेरै अब यहाँ महाधिवेशन र प्रतिनिधिहरू भइसक्नु। त्योभन्दा अगाडि तपाईँहरूले त्योभन्दा क्षेत्रीय प्रतिनिधिहरूलाई चाहिँ भगवान मानेर आफू चाहिँ निर्वाचित भएर आउनुभयो। अब हामी केन्द्रमा आउनु खोज्दैछौँ। अब हामीले 25 गतेसम्म त भगवान मान्नुपर्छ। अब जस्तो शिवरात्रिमा
साउन महिनामा विशेष गरेर चाहिँ शिवजीको पूजा गरिन्छ भने जस्तै 25 गतेसम्म विशेष पूजा हुन्छ। तर सम्पूर्ण साथीहरूको सम्मान र उहाँको भावनालाई सधैँभरि वर्षैभरि हामीले पूजा गरिरहनुपर्छ। त्यसमा चाहिँ हामीलाई अनि यो पनि म भन्न चाहन्छु, अब 2 दिन कुरा नेपाली काङ्ग्रेसमा अब हामी काम गर्नै पर्छ। त्यो भनेको हाम्रो यो प्रचार संयन्त्रलाई यो अहिलेको समयअनुसार अप टु डेट गर्नुपर्छ। कम्युनिस्टको जुन चाहिँ प्रोपोगन्डा छ, ओलीजीको जुन प्रोपोगन्डा छ, प्रचण्डजीहरूको जुन प्रोपोगन्डा छ, त्यसको म्याच हुने गरेर चाहिँ हामीले चाहिँ आफ्ना कामहरूलाई त्यो जनताको बिचमा जोडेर लान सक्नुपर्दछ। त्यस्तो पार्टी बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर हामी केन्द्रका नेतादेखि वडा तहसम्मको जुन जनतासँग जोडिएको कार्यकर्ताले एउटै भाषा पूर्ण रूपमा प्रशिक्षित, हाम्रो इतिहास के हो, हाम्रो विचार के हो, हाम्रो सिद्धान्त के हो, हामीले के काम गर्यौँ र भोलि हामीले के काम गर्यौँ, त्यो विषयमा हामी अप टु डेट हुनुपर्छ र त्यो पार्टीमा तलदेखि माथिसम्म अप टु डेट गर्नुपर्छ। र पार्टीमा युवाहरूको ऊर्जालाई चाहिँ भरपुर प्रयोग गरेर कुनै पनि कार्यकर्ताले मलाई त कामै छैन, कामै पाइन भन्ने हामी ठाउँ दिनु हुँदैन। यो काम हामी गर्न सक्यौँ भने नेपाली काङ्ग्रेस पार्टी एउटा आधुनिक पार्टी बन्छ र जसरी संसारभरि कम्युनिस्टहरू कहिले नजित्ने गरेर चाहिँ विलिन भएका छन्, नेपालमा पनि त्यो दिन चाँडै आउँछ। अर्को निर्वाचन नै ल्याउनु पर्ने मलाई लाग्दछ। यसमा हामी चाहिँ अठोट गरौँ। मैले कहाँबाट सुरु गरौँ भनेर सोचिरहेको सोच्नुपर्ने अवस्था पनि हाम्रै जिल्लाको नेताबाट पीडित भएर मृत्युवरण गरेका भीमसेन घिमिरेको सम्झनामा श्रद्धासुमन व्यक्त गरी म आफ्नो भनाइ राख्न चाहन्छु। भीमसेन घिमिरे कर्मठ, योग्य, अनुशासित, इमानदार कार्यकर्ता थियो। उहाँले मृत्युवरण त्यसै गरेको होइन। उहाँले मृत्युवरण गर्नु परेको कारण तपाईँहरूले खोज्नुपर्छ भन्ने मेरो मान्यता हो। उहाँलाई न्याय दिने हो भने त्यो कारण खोज्न अति आवश्यक छ। नेता बन्न सहिलो छ, कार्यकर्तालाई न्याय दिनु धेरै गाह्रो थियो। त्यो कार्यकर्तामाथि भएको अत्याचारलाई अझमाथि अत्याचार गर्ने भने सोच राखेर कोही नेता बन्न खोज्छ भने त्यो सम्भव छैन। कार्यकर्ता उपचार गरिन्छ, कार्यकर्ता लड्नेछ। म धेरै कुरा भन्न चाहन्छु। आज मेरो सभापतिको रूपमा अन्तिम भाषण हो। म कसैलाई गाली गर्न चाहन्न, मैले यसो गरेँ भने भन्नु पनि चाहन्न। तर हरेक कार्यकर्ताले छातीमा हात राखेर आफ्नो कर्तव्य निर्वाह गर्न चाहन्छु, आफ्नो दायित्व निर्वाह गर्न चाहन्छु। म पार्टी हामी सबैको कसैको व्यक्तिगत स्वार्थमा अल्झेर विवेक गुमाएर निर्णय गर्छ भने भोलि धुरु रुनुपर्ने अवस्था आउँछ। म एउटा नेता, जिल्ला सभापतिको नाताले मैले सम्पूर्ण साथीहरूलाई भन्नुपर्दछ। मैले भोगेका कुराहरू, मैले देखेका कुराहरू, मैले काम गर्दाखेरि भएका बाधा अडचनहरू कसरी पार्टीमा हुँदो रहेछ, यसो कुरालाई मूल्याङ्कन गरेर अनुभव गरेर मैले तपाईँलाई भन्नुपर्दछ कि भोलि त्यो अवस्था नआओस्। म कुनै उम्मेदवारको बारेमा बोल्न चाहन्न। सबै उम्मेदवार पार्टीका कार्यकर्ता हुन्, पार्टीका नेता हुन्। उहाँको अधिकार छ उम्मेदवार दिन। त्यसैले उहाँको कुनै पनि उम्मेदवारको बारेमा म टिका टिप्पणी गर्न चाहन्न, भन्न पनि चाहन्न। उहाँहरू स्वस्थ प्रतिस्पर्धामा जानुहोस्। कुनै पनि मान्छे, कुनै पनि कार्यकर्ता पार्टीबाट बन्न सक्दछ। यति मात्रै भन्न चाहन्छु। म
नेता भइरहेका मैले सुन्ने छु धेरै मलाई गाली गरेको छ अरे पीडित भयो अरे म गाली गर्छु पीडित उर्मिला केसी हो पीडित गीता सत्य होइन मोदी केसी हो पीडित अरू जस्तो भगवती साई पीडित हो जसले के पनि पाएको छैन जसले सम्पूर्ण कुरा पाएको कसै पीडित भयो के पाएको छैन कहिलेदेखि मैले पाएर गर्न थालेको उभना पुरानो पीडित मान्छे मत्र झिमेर बाँकी छ त्यहाँ केही पाएको त्यो पीडित हो लगानी नगरेर एक पैसा लगानी नगरेर सेयर खाने कम्पनीले खाने मान्छे पीडित कि लगानी गरेर बसौँ लगानी गरेर मरेर भिडेर डुबेर सबै कुरा प्राप्त गर्ने त्यो पनि अरूले गरिदिने मान्छे पीडित हुन्छ यो कुरा तपाईँले बुझ्नुपर्छ पीडितको कुरा गर्दाखेरि कस्तोलाई पीडित भन्ने कस्तोलाई पाएकोलाई पीडित भन्ने नपाएकोलाई पीडित भन्ने यहाँ त कस्तो भन्ने सबै कुरा पाएको पीडित हुन्छ यहाँ सबै कुरा पाएको पीडित हुन्छ त्यस्तो मानसिकताबाट पार्टीमा सन्तान पार्टीमा नेतृत्व गर्नु खोज्यो भने पार्टी अगाडि बढ्न सक्दैन पार्टीमा म नेता हुँ भने मैले हरेक कार्यकर्तालाई के दिनुपर्छ पीडित छ किन पाएको छैन मूल्याङ्कन गर्न सक्नुपर्छ जवाब पनि गर्न सक्नुपर्छ न्याय पनि सक्नुपर्छ आफूले माग्ने नेताले सक्छ कसैले त्यो गर्न मैले गरेको छु मैले मन्त्री मलाई दिएको मन्त्री दिएको छोडेको छु मैले छोडेर पाएको मन्त्री हो त्यसैले त्याग मैले गरेको छु म पीडित भन्ने न मैले आफूलाई त्याग मैले गरेको छु त्यो त्याग गर्न नसक्ने टुप्लो कार नेता हुने सबै कुरा खाने सबै कुरा पाउने अनि पीडित व्यक्ति जाउँ नेतृत्व गर्न पाउँदैन साथीहरू पार्टीलाई अगाडि बढाउन हामी सबैले निर्णय गर्नुपर्छ हाम्रो हरेक कार्यकर्ताले साथीहरूको मूल्याङ्कन हुनुपर्छ एकैपल्ट सबै हुन सक्दैन कसैले गल्ती गर्छ भने त्यो मूल्याङ्कन माइनस गरेर हुन्छ नि गल्ती गर्ने म कुराको जति योगदान गरे पनि कहीँ गल्ती गर्छ पार्टी एगेन्स्टमा काम आउँछ भने त्यसको योगदान काटिन्छ त्यो हरेक कार्यक्रम काटिन्छ त्यसैले हामीले बुझ्नुपर्छ साथीहरू म कसैलाई के भन्न चाहन्छु आज मेरो अन्तिम पार्टी सभापतिको रूपमा मैले बोल्दै गर्दा मैले जिल्लामा के गरेँ तपाईँलाई थाहा छ मेरो पालोमा म सभापति हुने गर्दा त्यतै चल्न जितेको हो कि नि आज लगभग तपाईँ होइन हुनुपर्छ मेरै नेतृत्वमा पार्टीको जग्गा पार्टीको नाममा आएको मेरै नेतृत्वमा महानगरपालिका नगरपालिका गाउँपालिका जितेको अझ भन्ने हो भने हामीले अर्को अभियान थालेका छौँ पार्टी अगाडिको जग्गा किन्ने अस्ति तपाईँहरूले विश्वास गरेर मलाई मैले एकपल्ट आह्वान गर्दाखेरि आधा घन्टामा 44 लाख रुपियाँ उठेको छ तपाईँहरूले विश्वास गर्नुहुन्छ त्यो भन्दा ठुलो कुरा तपाईँलाई भन्नु त्यो भन्दा ठुलो कुरा मलाई सम्पूर्ण मान्छे मिलेर मन्त्रीहरू मिलेर सिकाउँछु ललितपुरमा मदनमा सिकाउँछु भन्दा तपाईँहरूले मलाई मारिदिनु ल्याइदिनु म तपाईँको ऋणी छु तपाईँको के हो तपाईँको माया मैले पाएको छु तपाईँको विश्वास पाएको छु मैले मलाई सिकाउनलाई मैले के गल्ती गरेँ पार्टी बनाउनु गल्ती हो मैले मानिनँ कुनै पनि नेता कुराहरू ललितपुर निर्णय हामीले गर्नुपर्छ भन्ने ललितपुर निर्णय हामीले गर्नुपर्छ कुनै नेताले गर्ने होइन भने मैले गल्ती गर्नुपर्छ भाइ म आफ्नो अस्तित्व देख्न चाहन्छु म आफ्नो स्वाभिमान देख्न चाहन्छु म मरेर जाउँ मलाई केही नपाउँ तर म दक्दिनँ मैले भनेको छु
त्यो मदनमाथिको गर्नु काटिएको मलाई स्वीकार्य हुन्छ, त्यो छुट्दैन, त्यो स्वीकार्य हुन्छ। के गल्ती हो त्यो? गल्ती हो भन्नुहोस् मलाई। मैले ललितपुरलाई एउटा उच्च स्थानमा पुर्याएको छु, जनताको उसमा पनि उच्च स्थानमा पुर्याएको छु। मैले कहिले बदमासी गरिनँ। मलाई डर लाग्थ्यो कि मैले के गर्दाखेरि जनता रिसाउला कि, जनताले के भन्ला कि, हरेक कुरा सोचेर सम्झेर मैले काम गरेँ। त्यो जनता नै हाम्रो भगवान् हो, जनता नै हाम्रो भगवान् हो। जनताले केही नभनिकन नदिकन हामी कहिले पनि जित्न सक्दैनौँ। उनीहरूले भोट दिनुपर्छ, त्यो मेरो आधार भनेको जनता हो, अनि कार्यकर्ता हुन्छ। साथीहरू, यो कुरालाई मैले कहिले बिर्सिनँ, कहिले छोडिनँ म कहिले। मलाई कोहीसँग रिस छैन, राग छैन, उनीसँग मेरो केही दुश्मनी छैन, कसैसँग मलाई बदला दिनु छैन। म त्यो स्वभावको मान्छे, म खेप्न चिन्छ। 7 वर्ष अनवरत रूपले कृष्णप्रसाद भट्टको सेवामा बसेको उहाँको शिष्य हुँ। म कृष्णप्रसाद भट्टले भन्न सक्दिनँ, तर केही गुण मैले सक्छु। मलाई गौरव लाग्छ म कृष्णप्रसाद भट्टको शिष्य हुँ। साथीहरू, सानो सानो स्वार्थमा मदनमाथले गाली, पक्कै पनि गाली गर्छु। मैले घरमा काम गर्न आउने कसैले गाली गर्छु। मैले कुनै कार्यकर्तालाई, त्यो साथीलाई घरमा मेरो काम गर्न आउनु तिमी मलाई गाली गरेको छैन। मैले मेरो स्वार्थलाई कसैले गाली गरेको छैन। मैले गाली यसमा नियम गरेँ कि पार्टी बिगार्न नबिगार्न। मैले पनि मेरो जीवन अप्ठ्यारो थियो पार्टी जिल्लाको लागि, सबै कुरो समर्पण गरेको छु मैले। यहाँ पार्टी बिग्रिन्छमा बहुत डर छ, त्यसले म गाली गर्छु। शुभानन्द थापा नगर सभापति हुन्छ, एक्जाम्पलको लागि मैले कति गाली गरेँ, कति गाली गरेँ। सोध्नुहोस् न, मैले के कुनै मेरो व्यक्तिगत स्वार्थले गाली गरेँ? नगर सभापति हुनु मान्छे टर्नेट चाहिन्छ, नगर सभापति हुनु मान्छे त्यो सहन शक्ति चाहिन्छ। कति सहन शक्ति बनाउन सक्छ, कहाँ कहाँ के गर्नुपर्छ, पार्टी चलाउनु के गर्नुपर्छ, यो सब कुराहरूमा आउनुपर्छ भनेर मैले केही समय गाली पनि गरेँ। कुनै व्यक्तिको स्वार्थ, कुनै मेरो अरू कारणले होइन। त्यसैले साथीहरू, म तपाईँलाई विनम्र अनुरोध गर्छु, हात जोडेर विनम्र अनुरोध गर्छु। कतिपय मानिसहरूले मलाई के भन्छ भने दोस्रो कार्यकाल काम गर्न सकेर पक्कै हो। यो मैले स्वीकारेको छु, किनभने जिल्ला कमिटीमा जुन त्रिपुरनाथ जिल्ला सदस्य आयो, मलाई समर्थन नगर्ने, मलाई काम नदिने, त्यसमा काम सक्ने। यो 4 वर्ष मैले जिल्लालाई घिसार्दै यहाँसम्म ल्याएँ। यतिसम्म हो मलाई कि जग्गाको बारेमा मैले जिल्ला अदालत मुद्दा दिन जाँदाखेरि मैले जिल्ला कमिटीले मलाई समर्थन गरेँ। लुकेर पालमा लुकेर मैले मुद्दा हाल्नु पऱ्यो। कत्रो दुःखको कुरा, पार्टीको मुद्दा पार्टीमा ल्याउनुपर्छ भन्दाखेरि मैले लुकेर मुद्दा हाल्नु पर्ने। अनि अदालतमा गएर जिल्ला कमिटीले यो मुद्दा थाल्यो भन्दा नि त्यो ठिक कि बित्थामा सोध्नु तपाईँ। मै भएर मात्रै जग्गा फिर्ता आयो, मै भएर। मलाई ती पुरानो नेताहरू, जुन नेताहरू काङ्ग्रेसहरू ललितपुरमा बसे बुढाबुढा काङ्ग्रेसहरूले मैले भेट्न आएँ, उनीहरूले भनेको थियो मदन तिमीले मात्र गर्नु सक्छौ, तिमी यति गरेर हामी अरू केही चिजो माग्दैन। यो जग्गाबाट फर्काएर पार्टीको नाम राखेको छ। मैले उनीहरूको आदेश पालना गरेको, मैले पुराना कार्यकर्ताको आदेश पालना गरेको, पुराना काङ्ग्रेसको आदेश पालना गरेको। मैले गल्ती गर्नु के गर्थ्यो? घात नगर्नुहोस्, सही मूल्याङ्कन गरोस् अनि भोट दिनुहोस्। एक भोटले पार्टी कहाँ जान्छ भन्ने कुरा भोलि ल्याउनु। तपाईँहरूले पार्टीप्रति इमान्दार छ भने तपाईँहरू मलाई त्यसले भन्नुहुन्थ्यो, बाबु कुनै त्यस्तो बेला तपाईँलाई निर्णय गरेर गाह्रो लगाउनु, छातीमा हात साथी आत्मालाई सोध्नु अनि निर्णय गर्नु। तपाईँले कहिले गर्नु? तपाईँहरूले पनि छातीमा हात राख्नुहोस्, आफ्नो आत्मासँग सोध्नुहोस् अनि निर्णय गरेर भोट दिनुहोस्। म धेरै कुरा भन्न चाहन्छु, म जानेछु
तोरबोलो जाने जाना भने जाने जो मर ना तो शेर को समझ शेर वो जाने की बंदा के गल को छोड़ डाला नहीं लड़कू मेरो कार्य लड़कू मेरो घर मलाई असाध्य माग त्यो भन्दा पनि अझ तपाईँ थाहा भयो ललितमा सबभन्दा बढी माग दक्षिण भाग हो जहिले पनि मेरो धेरै परिश्रम भयो तपाईँहरूको बाटो बनाउँछ तपाईँ सोध्नुहोस् प्रशासन विषय सोध्नुहोस् यहाँ हुनुहुन्छ जिल्ला विकासमा हामीले पैसा चुराउने कसरी चुहाउँछ इमान्दारी साथ पाउनु तपाईँ एक नम्बर क्षेत्रको विकासमा तपाईको डेटाभन्दा बढी योगदान मेरो त मेरो च्यालेन्ज गरेर भन्न सक्छु मैले जीवन 7 वर्ष तपाईको नेतालाई बोकेर मैले एकदम दौडिन्छ सम्बोधन गरेको छु कति दुःख पाएँ कति तपाईँ देख्नु भएको मेरो गाडी कति स्प्रिङ बाँध्ने सिट बाँध्ने घिसाएर ल्याउने कति मैले कहिले बेमानी गरेँ मेरो जीवनमा बेमानीको शब्द रहनु कहिले बेमानी गरेँ म बेमानी मलाई आउने मलाई मन पर्ने फुटो पर्ने बेमानी चाहे सकौँ चाहे रहौँ चाहे नरहौँ तर मलाई घाट गयो भने त्यस बेला मलाई दुःख लाग्छ कसैसँग रिस उठ्छ कसैसँग माया लाग्छ म संरक्षकको रूपमा थिएँ मलाई अझ पनि साथी बोलिरहेको छ पीडित हुँ म पीडित हुँ म अरू पीडित होइन मैले कसैलाई माया दिन कम गरेको छु कसैले पनि माया दिन कम गरेको छु मैले भनेको छु मलाई मेरो साथीहरू भाइहरूको लागि म सबै कुरा समर्पण गर्न तयार छु मलाई राजनीतिमा लिन छैन म राजनीतिमा पैसा कमान आएको पढ्दैन आएको मात्र म योगदान गर्न आएको देशलाई मैले एक पैसा 1 रुपियाँ पार्टीको सभापति गरेर हिँड्न गरेको छु 1 रुपियाँ तपाईँले भन्नुहोस् त्यही बेला म सिरेर मरेको किन पार्टीको साथमा 8% पार्टीको सम्मानमा ठेस लाग्छ जनताले विश्वास गर्दैन पार्टी त्यस कारण मैले कति कार्यकर्तालाई के दिन सकिनँ त्यो आफ्नो भाइहरू दिन सकिनँ त्यो पार्टीले बिगारेर पार्टीको साथ घटाएर पार्टीको साथ असर परेर म के गर्छु त्यो पनि गर्छु किन मैले अब समर्पण गरेको छु मेरो जीवन त्यसमा मैले धेरै नाम यात्रा गरेको छु पार्टीको धेरै कुरा छोडेको छु धेरै कुरा त्यागेको छु साथीहरू तर एउटा कुरामा म सन्तुष्ट छु छोडो महाधिवेशनको हुँदै गर्दा त्यत्रा मान्छेले मलाई सिझाउँछु भन्दा पनि तपाईँले विश्वास गरेर महाधिवेशन तपाईँलाई नमन गर्नु मेरो 55 वर्षको राजनीति इतिहास राजनीति यात्रा त्यही तपाईँले नगरेको समाप्त जीवनमा कसैले नगर्नु जीवनमा एक अपराध हुन्छ अपराध 55 वर्षमा मैले गरेको यात्रा कार्य मेहनत त्याग समाप्त गर्नु तर तपाईँलाई राजनीतिक जीवनदान दिनुभयो त्यहाँ म तपाईँको ऋणी छु आभारी मात्र ऋणी छु अझ मैले गर्नुपर्ने काम धेरै छ भन्ने मैले महसुस गरेँ अझ म क्रियाशील हुनुपर्छ भन्ने कुरा मैले महसुस गरेँ म अझ निसन्देह दिन रात खटेर ललितको संसद बनाउने छु केही छैन तपाईँको सेवामा काङ्ग्रेसको संसद बनाउनु दिन रात खटिन्छु आफूलाई अर्पण गर्छु
हात उठाएर मैले भन्छु भगवान कसम भगवानलाई फेरि भन्छु गीतालाई फेरि भन्छु मलाई कुनै केहीको चाहिएको छैन मलाई मात्र बलियो संगठन काङ्ग्रेस भवन चाहिएको मात्र बलियो संगठन चाहिएको संगठन धेरै गाह्रो छ ललितपुरसँग धेरै अगाडि हुन्छ मैले हाम्रा मित्रहरू हाम्रो भाइहरूलाई भनेको थिएँ कृपया तपाईँ नेता बन्नुहोस् मलाई अब तर संगठनभित्र खेल नखेल्नुहोस् संगठनलाई यताउता साथीहरू छुटाउने काम गर्नुहोस् त्यो संगठन घाटा हुन्छ संगठन बढाउने काम गर्नुहोस् संगठन बिगार्ने काम गर्नुहोस् यसरी मेरो अपमृत्यु यही कुरामा मेरो अपमृत्यु हो मेरो कुनै कुरामा अपमृत्यु त्यो संगठन यहाँसम्म ल्याउनु तपाईँ सबै धेरै योगदान छ म भन्दिनँ मैले माथि जाँदा हुनै सक्दैन कुनै पनि व्यक्तिले संगठन यति अगाडि बढ्न सक्दैन यो सबैको मिहिनेत सबैको परिश्रम सबैको त्याग सबैको समर्पण चाहिँ मात्र संगठन साथीहरू अझ समर्पण गर्नु बाँकी छ अब हाम्रो चुनावको लागि निर्वाचन सबै कुराहरू मैले भोगिरहेको छु म कसैलाई के भन्न चाहन्छु अब निर्वाचन हामी इमान्दार गरेर अगाडि त्यही मात्र अनुरोध गर्न चाहन्छु कुनै व्यक्ति पार्टीले उम्मेदवार दिएको हाल्यो भने पार्टी व्यक्ति हाल्दैन पार्टी हाल्छ तपाईँ हामी सबै हाल्छ हामी हार्न चाहन्छौँ प्लिज कृपया त्यसो नगर्नु कृपया काङ्ग्रेसलाई जिताइदिनुला हामी सबैलाई जिताइदिनु त्यसो तपाईँको धर्म पनि हो कर्तव्य पनि हो दायित्व पनि हो जनताले हामीलाई के भन्छ जनताले भन्छ मलाई ठाउँमा जाँदाखेरि जनता निराश भएको छ हाम्रो क्रियाकलापबाट त्यसैले हाम्रा भोटर्सहरू हाम्रा जनताहरू हाम्रा दाजुभाइहरूलाई खुसी पार्नु सुखी पार्नु हामीले मात्र इमान्दारीका साथ चुनावमा काम जिताउँछौँ त्यही हो ठुलो हाम्रो लक्ष्य पुरा हुनेछ सबैजना खुसी हुनेछ हामी खुसी हुनेछौँ यदि बन्नेमा फेरि पनि अब आउने जिल्ला कमिटी जिल्ला सभापति सबैलाई हार्दिक शुभकामना दिँदै म जुनसुकै व्यक्ति जुनसुकै उम्मेदवार जिल्ला सभापति भएको मेरो मनमा मेरो उसमा कहिले बायस कहिले नेगेटिभ कुरा आउँदैन यदि जिल्ला सभापतिले मलाई बोलाएर मलाई भन्नु म मरिसक्यो त्यहाँ मर दूसरे अवस्था मतलब नहीं जो आपने कांग्रेस जो आपने कांग्रेस अनुरोध कर रहे यो चुनावमा जे जस्तो होला चुनावसँग परिचय पर्छ सबै कुरा बिर्सौँ हामी जहाँ थियौँ त्यही बस्छौँ चाहन्छु मेरो सम्पूर्ण साथीहरू भाइहरू मसँगै होस् म चाहन्छु एकजना मात्रै दायाँमा भएको सन्दर्भमा पनि मलाई पीडा हुन्छ पीडा त्यत्रो वर्षसँगै हेरेर हामी कहिल्यै मैले कसैको उभो चिताइन आज मेरो मन गयो त्यति भन्ने म तपाईँबाट बिदा हुन चाहन्छु सबैलाई शुभकामना यो आजको कार्यक्रमसम्म पहिलो कार्यक्रम उद्घाटन कार्यक्रम समापन भएको छ गौरवमय पार्टी नेपाली कांग्रेसको 14औं महाधिवेशन हामीहरूले सम्पन्न गर्न गएका छौँ। यसै क्रममा यो 14औं महाधिवेशनमा ललितपुर जिल्लाको जिल्ला अधिवेशन सम्पन्न हुन गएको छ। यस जिल्ला अधिवेशनको सर्वप्रथम म हार्दिक सफलताको शुभकामना गर्न चाहन्छु र यस जिल्ला अधिवेशनका क्रममा यो ललितपुर जिल्लाको प्रदेश प्रतिनिधि सभा क्षेत्रबाट निर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीहरूलाई स्वागत गर्न चाहन्छु, हार्दिक बधाई दिन चाहन्छु र उहाँको सफलताको कार्य सफलताको शुभकामना पनि दिन चाहन्छु। जिल्लालाई हाँक्न सक्ने, जिल्लाको नेतृत्व गर्न सक्ने, संगठन बनाउन सक्ने नेपाली कांग्रेसको ललितपुर जिल्ला कार्य समितिको नेतृत्व लिन सक्ने एउटा सक्षम सबल व्यक्तित्व यहाँको र भोलि निकट भविष्यमा हामीले तुरुन्तै निर्वाचनमा सहभागी हुनुपर्ने स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन
ललितपुर जिल्लाले एउटा नमुनाको रूपमा यो जिल्ला देखियोस् भन्ने म चाहन्छु। यति भन्दै म चाहिँ आफ्नो 2 शब्द यही टुकेर चाहन्छु। यहाँ सबैबाट बिदा गर्न चाहन्छु। जय हिन्द। आज गर्वले छाती ठुलो भएको छ किनभने 14औं महाधिवेशनमा स्वागत मन्तव्य मैले दिन पाइरहेको छु। आज यसरी हेर्दाखेरि विगतका दिनहरूमा जसरी यो क्षेत्रमा ललितपुर महानगरपालिका ललितपुर जिल्लामा अधिवेशन भइरहँदाखेरि मान्छेहरूको हाम्रो क्रियाशीलहरूको हाम्रा कार्यकर्ताहरूको उत्साहको लेभल कम थियो। कति थियो भनेर हामी सबैलाई याद थियो कि मान्छेहरू देख्न कम हुन्थ्यो, हेर्न गाह्रो हुन्थ्यो, मान्छेहरू खोजेर ल्याउनु पर्थ्यो, बोलाएर ल्याउनु पर्ने हुने गर्दथ्यो। तर आज तपाईँहरू यहाँ हेर्नुहोस्, बाहिर तपाईँ हेर्नुहोस्, माहौल यसरी बनेको छ, काङ्ग्रेसमय भएको छ यो जग्गातिर। आग्रह गर्न चाहन्छु, कानले र आँखाले मात्र गरेर हामीले भोट दिने होइन। कानले सुनेको भरमा, आँखाले देखेको भरमा मात्र होइन, त्यसमा के हुन सक्छ। आफ्नो मनमा हात राखेर दिमाग प्रयोग गरेर भोट गर्नु होला। जिल्ला सभापति ठुलो चिज हो। जिल्ला सभापतिले गर्दाखेरि हाम्रो भविष्य निर्धार हुन्छ ललितपुर जिल्लाको। त्यसैले भोट दिँदाखेरि हामीले यो महाधिवेशन सक्सेस गर्नको लागि आफ्नो दिमागले सोचेर मनमा हात राखेर भोट गर्न अनुरोध गर्दै म सबैजनालाई स्वागत गर्दै आफ्नो मन्तव्य यही दिन चाहन्छु। स्वागत। धन्यवाद।